अप्टिमम साइकल लेन्थ कति हुन्छ भनेर यसमा पनि त्यसो निकाल्ने हो। यसमा चाहिँ के हुन्छ भन्दाखेरि नर्मल फ्लो र स्याचुरेसन फ्लो भनेर चाहिँ भन्ने हुन्छ है। जस्तै स्याचुरेसन फ्लो भनेर चाहिँ म्याक्सिमम फ्लो कति स्याचुरेट कुन बेला हुन्छ भन्ने टाइमले चाहिँ हामीले ट्राफिक काउन्ट गरेका छौँ। नर्मल फ्लो क्यु भनेको तिमीहरूलाई थाहा छ होइन। यो दुईवटा थाहा पाइसकेपछि हामीले के गर्छौँ भन्दाखेरि नर्मल फ्लो टु स्याचुरेसन फ्लोको चाहिँ रेसियो निकाल्छौँ। y1 y2 भनेर रेसियो निकाल्छौँ। अब यो रेसियो हामीले चाहिँ मिक्स यो चाहिँ जनरली धेरै जस्तो चाहिँ पिसियुमा पनि गरेको हुन्छ। अब तिमीहरूलाई केमा दिएको छ त्यो अनुसार चाहिँ तिमीहरूले स्याचुरेसन रेसियो चाहिँ निकाल्नु पर्यो। अब यो निकालिसकेपछि अनि हामीले चाहिँ मेथड कसरी गर्ने भन्दाखेरि चाहिँ अब एल भनेको चाहिँ लस्ट टाइम पर साइकल भने यो सार है। हामीले सिओ भनेको चाहिँ 1.5 टाइम्स एल इन +5 1 - y भनेर भन्छौँ। यसमा चाहिँ लस्ट टाइम भनेको चाहिँ ट्वाइस एन प्लस आर भनेको चाहिँ अल रेड टाइम भनेको काहीँ पनि ग्रिन सिग्नल नदिने त्यो सबै एप्रोचेसमा चाहिँ रेड टाइम हुने भयो भने एन भनेको नम्बर अफ फेज हो। लस्ट टाइम निकाल्नको लागि चाहिँ ट्वाइस इन्टु नम्बर अफ फेज प्लस अल रेड टाइम जोड्यो भने चाहिँ टोटल लस्ट टाइम आउँछ। त्यो लस्ट टाइम भनेको क्यापिटल एल हो। त्यसलाई चाहिँ हामीले फर्मुलामा राख्यौँ भने चाहिँ के हुन्छ त भन्दाखेरि अनि अर्को चाहिँ वाइ भनेको चाहिँ के को समेसन हो भन्दाखेरि रेसियो हो। y1 भनेको चाहिँ नर्मल फ्लो टु स्याचुरेसन फ्लो त्यो डिरेक्सनको लागि, y2 भनेको चाहिँ नर्मल फ्लो टु स्याचुरेसन फ्लो त्यो डिरेक्सनको लागि। यसरी चाहिँ हामीले y1 y2 निकालिसकेपछि सी नट निकाल्छौँ। अब सी नट निकालिसकेपछि नम्बर फर्स्ट रोडमा चाहिँ कति ग्रिन टाइम दिने, नम्बर सेकेन्ड रोडमा चाहिँ कति ग्रिन टाइम दिने भनेर चाहिँ यो फर्मुलाले भनेको हुन्छ। अनि यसरी नै हामीले चाहिँ नम्बर अफ फेजेसहरूको अनुसार चाहिँ हामीले डिजाइन गर्छौँ। यो फर्मुलाहरू सार त सबै एकताल। y1 भनेको चाहिँ q1/s1 है, y2 भनेको q2/s2। अब यसको चाहिँ न्युमेरिकल गरेपछि क्लियर हुन्छ। अनि हामीले अनि सिग्नल डिजाइनमा लास्टमा जहिले पनि फेज डायग्राम बनाउनु पर्छ है। अब एउटा डिजाइन गर्छौँ अनि त्यसपछि तिमीहरूलाई यो कुरा चाहिँ क्लियर हुन्छ। यो फर्मुलाहरू चाहिँ सबै सारिसकेपछि सार्यो भन है। इम्पोर्टेन्ट छ है यो। यसबाट सिग्नल डिजाइनबाट धेरै तिमीहरूले ओल्ड क्वेसन हेऱ्यो भने एकदमै धेरै क्वेसन सोधिरहेछ है फाइनलमा। त्यही भएर यो चाहिँ एकदम बरु अलिकति ढिला पढौँ तर राम्ररी पढौँ। सारिसकेपछि सार्यो भन है। आज किन स्टुडेन्ट कम हो? अघिको क्लासमा पनि कम थियो हेमन्त जनक? अहिले बत्ती धेरै गइरहेछ सर, पानी धेरै परिरहेछ, त्यही भएर यहाँ धेरै हाम्रो पोखरामा नि धेरै ठाउँमा बत्ती गइरहेछ के सर। हो त्यही भएर हो। साह्रै हो। सर यसमा सिनट भनेको त्यो साइकल कम्प्लिट हुन कति टाइम लाग्छ भन्ने नै हो। हो। सर अनि y1 र y2 भने के हो सर? q1/s1 लेख त। नर्मल फ्लो टु स्याचुरेसन फ्लो लेख। q1/s1, y2 भनेको q2/s2। अहिले हामी न्युमेरिकल गर्दा पनि आउँछौँ। स्याचुरेसन फ्लो भनेर चाहिँ म्याक्सिमम फ्लो कति हुन्छ भनेर, स्याचुरेट हुने टाइममा। नर्मल फ्लो भने एज अ नर्मल अहिले कति गुडिरहेछ भन्ने कुरा हो। त्यो चाहिँ ट्राफिक काउन्ट गर्नुपर्छ है हामीले।
यति सार्यो भयो सर। ल क्वेसन बुझिन्छ हेर त द एभरेज नर्मल फ्लो अफ ट्राफिक अन क्रस रोड 1 and 2 during design period are 500 PCU per hour and 300 PCU per hour. The saturation flow value on these roads are estimated as 1500 PCU per hour and 1000 PCU per hour respectively. The all rate time required for pedestrian crossing is 15 seconds. Design phase traffic signal by Webster method भनेर भन्छ ल। सर त्यो फर्स्ट लाइनको राइटतिर के हो सर? एक्सट्रिम राइटतिर कहाँनिर राइट त्यो नर्मल फ्लो अफ ट्राफिक अन के छ सर? त्यो अन क्रस रोड दुईटा क्रस भएको रोडमा भनेको जङ्सन इन्टरसेक्सन भनेको क्रस रोड भने दुईटा क्रस भएको भनेको 4 लेग इन्टरसेक्सन भनेको। Sir, what is that after the what is that, sir? कहाँ At the beginning, sir. The what is द that? एभरेज हो त्यो के हैन द एभरेज Average? नर्मल फ्लो Question is quite unclear, sir. What to do? है The average normal flow. द म भन्छु है त क्वेसन सार है त म भन्छु ल द एभरेज यहाँसम्म भयो Yes, sir. normal flow of traffic on cross road 1 and 2 during design period are 500 PCU per hour 500 PCU per hour and 300 PCU per hour full stop. The saturation flow value on these roads are estimated. The saturation flow value on these roads are estimated as 1500 PCU per hour, 1500 PCU per hour, and 1000 PCU per hour, respectively. Full stop. The all rate time required for pedestrian crossing is 15 seconds. The all rate time required for pedestrian crossing is 15 seconds. Design phase traffic signal by Webster method. भयो सार्यो अब यसमा सुरुमा के निकाल्नु पर्यो y1 र y2 हाम्रो फर्मुला के छ हेर त c not equal to 1.5 l plus 5 1 minus y भनेर भनेको छ। अब यसमा n को भ्यालु चाहिँ हाम्रो नम्बर अफ फेज अहिले 2 छ भनेपछि 2 राख्नुपर्छ है ल। सोलुसन पनि छ सोलुसन नहेर पहिला के निकाल भन्दा y1 र y2 निकाल। y1 भनेको कति भयो 500 डिवाइडेड बाइ 1500 भयो y2 भनेको 300 डिवाइडेड बाइ 1000 भयो। y1 र y2 निकाल पहिला गिभन लेख अनि y1 र y2 निकाल। l भनेको भ्यालु के छ 1 to 2n प्लस अल रेट टाइम r भनेर दिएको छ। अल रेट टाइम 15 सेकेन्ड दिएको छ। नम्बर अफ फेज 2 भनेपछि 2n 2 into 2 भनेको 4 plus 15 भनेको 19 सेकेन्ड भयो l को भ्यालु। सी नट को भ्यालु निकाल है सबैले सी नट सम्म चाहिँ आउनु पर्छ यसमा केही गाह्रो छैन। Sir, हजुर that y is the ratio of that average to the saturation flow. नर्मल फ्लो टु स्याचुरेसन फ्लो y स्मल y It's the ratio, sir. त्यसको रेशियो यो यसमा त्यही भनेको छ हैन र जस्तै हेर त यहाँ दिएर रहन्छ हैन यहाँ y1 equal to q1 by s1 y2 equal to q2 by s2 फर्मुला यहाँ छ है हेर। सर यो नम्बर अफ फेज चाहिँ रोड दुईटा भएर 2 भएको कस्तो हो सर? दुईटा हामीले नम्बर अफ फेज चाहिँ दुईटा डिरेक्सनको उसमा चाहिँ हामीले दुईटा फेज भनेर मानेको भएर मैले अस्ति न तिमीहरूलाई भने कि भन्ने नम्बर अफ फेज भयो आएन जस्तो लाग्यो। जस्तै यसमा भनेको थिएँ नि हेर त फेज 1 मा चाहिँ
यो डिरेक्सनको फेज 2 मा चाहिँ यो डिरेक्सनको ट्राफिकलाई चाहिँ थ्रु मुभमेन्ट भनेर फेज 1 फेज 2 भनेर गरेको थिएँ। एउटा सबै रोडले ग्रीन टाइम पाउनेलाई चाहिँ हामीले कम्प्लिट साइकल भन्छौँ भने एउटा रोडले पाउने ग्रीन टाइम एउटा ठाउँमा अर्को रोडले पाउने ग्रीन टाइम अर्को टाइम भयो भने चाहिँ हामीले के भन्छौँ त भन्दा 2 फेज 3 फेज 4 फेज त्यसरी चाहिँ हामी जान्छौँ। ल सल्युसनको लागि यो हेर है त, यहाँ फर्मुला छ मैले निकालेको कति आयो Q1 Y1 कति आयो 1/3 त्यसलाई भ्यालुमै निकाल्नु 0.33 नै राख है। Y2 3/10 भनेको 0.3 आयो भनेपछि Y1 प्लस Y2 भनेको 0.63 आयो। सबैको आयो यो भ्यालु? ल 2n भनेको चाहिँ एम्बर टाइम हो। हामीले नम्बर अफ फेजेस अनुसार दुईटा फेज छ भने यो कहिलेकाहीँ दिएको हुन्छ है तिमीहरूलाई है, यो क्वेसनमा पनि दिएको हुन्छ। दिएन भने चाहिँ 2 लिने n को भ्यालु, दियो भने चाहिँ त्यही क्वेसन अनुसार लिनुपर्छ है। अलरेडी टाइम त जहिले पनि दिएको हुन्छ। टोटल लस टाइम निकाल अब कति आयो टोटल लस टाइम L को क्यापिटल L को भ्यालु निकाल। कति आयो क्यापिटल L को भ्यालु 19। अब यहाँ आएपछि सी नट को भ्यालु निकाल। सी नट को भ्यालु कति आयो? फर्मुला राखेर सुई सुई गर्ने हो, केही गाह्रो छैन यो। मलाई कति आयो भन है। अनि अर्को एउटा न्युमेरिकल हामी गर्ने, अनि दुईटा गरेपछि यसमा चाहिँ अनि तिम्रो कम्प्लिट हुन्छ। सर त्यो रेड टाइम भनेको कुन रोडको रेड टाइम दिन खोजेको छ? सबै रोडमा रेड टाइम दिने, कुनै पनि ग्रीन टाइम र एम्बर टाइम नदिकन अल रेड टाइम भनेर दिने हो। कस्तो भन्न खोजेको सर त्यो अल रेड टाइम भनेको चाहिँ? त्यो कस्तो भन्दाखेरि अल रेड टाइम भनेको चाहिँ सबै ट्राफिकहरू चाहिँ स्ट्यान्ड स्टिल गराउने टाइपको अल रेड टाइम भनेको चाहिँ दुईटै रोड 1 मा पनि रेड टाइम रोड 2 मा पनि रेड टाइम भनेको। चेन्ज दुईटैमा रोकेर अनि त्यो पेडेस्ट्रियनहरुलाई चाहिँ हिड्न दिने। त्यही हो। आयो कति आयो भ्यालु? 19। L को भ्यालु 19 आयो। सी नट को भनेको 91.28। कति? 91.28। 90 आइरहेछ त कसरी? Y को भ्यालु जोडेनौ? Y1 प्लस Y2 गरेनौ? 90.5 अब G1 फर रोड 1 र G2 फर रोड 2 भनेर निकाल है। त्यसमा चाहिँ Y1 बाई Y हुन्छ है, त्यो सुरुको फर्मुला Y1 बाई, यहाँ फर्मुला मैले लेखिदिएको छु नि। Y1 बाई G1 भनेको Y1 बाई Y C नट माइनस L, G2 भनेको Y2 बाई Y C नट माइनस L। यसरी G1 र G2 निकाल। कति कति भ्यालु आउँछ भन है। G1 र G2 को भ्यालु भन है मलाई। 37.5 निकाले मैले। 37.47 हो G1 हो सर, त्यस्तै हो। G2 त्यो राउन्डिङ अहिले पछि गरौँ, अहिले नगर। 34.095 आयो मेरो। मैले त्यो माथि त्यो सिनरमा चाहिँ 90.6 मानेको छु राउन्ड अप गरेर। त्यो 54 नै राखे भने त ल ठिकै छ। 54 नै राख, त्यो चेन्ज नगर। टोटल साइकल लेन्थ भने के हो त भन त? टोटल साइकल लेन्थ रेड प्लस ग्रीन प्लस एम्बर हैन सर? यस्तो G1 प्लस A1 प्लस G2 प्लस A2 प्लस R अल रेड टाइम भने टोटल साइकल लेन्थ चाहिँ हाम्रो ठ्याक्क मिल्नुपर्छ। त्यो भ्यालु पोइन्टहरुमा नचल है, अहिले पोइन्ट जे आयो त्यही राख है 2 डिजिट सम्म। टोटल साइकल लेन्थ भनेको दुईटै रोडको ग्रीन टाइम, दुईटै रोडको एम्बर टाइम र अल रेड टाइम हो समेसन।
यो होइन त 90.54 नै हो नि होइन Sir, what is the value of G1 and G2? G1 and G2. G1 37.47 G1, G2 30.07, 34.07. Yes, sir. And what to do after this? त्यसपछि टोटल साइकल टाइम हाम्रो प्रोभाइड A1 and A2 2 सेकेन्ड हामीले प्रोभाइड गरेको हो त्यही भएर टोटल साइकल लेन्थ भनेको चाहिँ G1 A1 G2 A2 आर लस के अरे अल रेड टाइम भनेर चाहिँ हाम्रो के आउँछ त 90.54 सेकेन्ड नै आउँछ त्यो चाहिँ हामीले निकालेको ठ्याक्कै भ्यालुसँग मिल्नु पर्यो सी नटसँग चेक हो है यो चेक गर्नको लागि हो है यो अब फेज डायग्राम बनाऊ फेज डायग्राम बनाउन त आइहाल्छ गर्न सक्छ यो यसमा अलिकति ट्विस्ट गरेर गरौँ है हामी एउटा न्युमेरिकल अनि त्यसपछि तिमीहरूलाई सजिलो हुन्छ सर यो फेज डायग्राम चाहिँ एकचोटि भनिदिनु न फेज डायग्राम भनेको चाहिँ जस्तै फेज फर्स्टमा चाहिँ के हुन्छ ग्रीन एम्बर रेड र अल रेड टाइम र रेड टाइम हुन्छ हैन यो चारवटा चीज हुन्छ एउटाको ग्रीन र एम्बर टाइम भनेको फेज 2 को लागि के हो त रेड टाइम हो म यसलाई बनाएरै बुझाइदिन्छु पक्का है तिमीलाई सर यसमा चाहिँ त्यो रेड टोटल रेड टाइम र रेड टाइम छुट्टै छुट्टै आइरहेको रहेछ सर अनि अलिक डिफरेन्ट रहेछ भन्दा यस्तो अलिकति डिफरेन्ट छ यसमा चाहिँ कस्तो भन्दा जस्तै हाम्रो दुईटा फेज चाहिँ एउटा यस्तो यस्तो फेज भयो सपोज मान्नु न यो दुईटा फेज रोडको दुईटा फेज फेज फर्स्ट फेज सेकेन्ड हैन अब सुरुको ग्रीन टाइम र यो ग्रीन टाइम यो एम्बर टाइम यो अल रेड टाइम र रेड टाइम यो चाहिँ ग्रीन टाइम भयो G1 भनेर मान हो यो एम्बर टाइम A1 भनेर मान A1 अल रेड टाइम यो अल रेड टाइम AR भनेर मान ल अल रेड टाइम र यो चाहिँ रेड टाइम R1 मा यो फर्स्ट फेजमा यस्तो हुन्छ हैन अब ग्रीन टाइम र एम्बर टाइम R2 भनेको G1 + A1 हो भनेपछि यति चाहिँ हाम्रो यो रोडमा के रहेछ त यति चाहिँ रेड टाइम रहेछ यो R2 भनेर मान रेड टाइम अनि यो अल रेड टाइम सेमै हुन्छ र यतापट्टि चाहिँ ग्रीन र एम्बर हुन्छ ग्रीन टाइम र एम्बर टाइम हुन्छ ग्रीन टाइम र एम्बर टाइम यसरी चाहिँ हाम्रो फेज डायग्राम बन्छ यो भनेको G1 भनेको कति भ्यालु छ भन त G1 भनेको कति छ भन 30 कति छ भन त G1 7.47 37.47 हैन 0.47 एम्बर टाइम एम्बर 2 A1 सेकेन्ड यो कति 15 रेड टाइम कति छ ग्रीन र एम्बर जोड्यो भने कति आउँछ भन्नु त G1 A1 sir G2 A2 जोड्यो भने G2 A2 34 36.07 36.07 अब यो माथिको भ्यालु चाहिँ सबै जोड त 34.47 No sir 37.47 प्लस 2 सेकेन्ड 34.07 37 कि 34 G1 37.47 37.47 प्लस 2 गर्दाखेरि 39.47 प्लस यो कति 30.07 अनि 36.07 जोड्दाखेरि 90 point कति आथ्यो 54 आउनु मिल्यो हिसाब यसरी चाहिँ देखाउने हो फेज डायग्राम
अब अल्टरनेट टाइम 15 भइहाल्यो अनि G1 A1 गरेर के आउँछ रेड टाइम आउँछ अनि G2 A2 गरेर यसरी ग्रीन टाइम एम्बर टाइम चाहिँ यसरी हामीले चाहिँ के गर्नु पर्यो त फेज डायग्राम बनाउनु पर्यो ल एउटा यसमा क्वेशन म पढ्छु तिमीहरु एकताल टिप है त अर्को क्वेशन यति बुझ्या हो यति बुझ्या हो बोल्नु न Yes, बोल sir. हौ Yes, sir. ल एउटा क्वेशन टिप त म भन्छु द एभरेज नर्मल फ्लो टिप है क्वेशन मैले टाइप गरेको छैन द एभरेज नर्मल फ्लो म टाइप पनि गर्दिनँ नभए पखला ल द AVERAG average NORMAL normal FLOW flow on CROS cross ROADS roads 1 टिप है क्वेशन मैले यहाँ टाइप गरिदिरहेको छु 1 and 2 DURING during DSIG and design RIODS period are 400 PCU per HR hour and 500 PCU per HR hour. The TURATION saturation FLOW flow VALUES values on THAS ROADS roads. These roads are estimated as 1200 PU per hour and 1400 PCU per HR hour respectively. The all red time for PDSTRIAN pedestrian CROSSING crossing is 12 seconds. The MBER time for ROD road 1 and road 1 is 3 seconds and ROD road 2 is 4 seconds. The STARTING starting TIM time LOSS loss for road 1 is 2 seconds and ROAD road 2 is 3 seconds respectively. ल यो गर्यो
भयो साह्रै क्वेसन? भयो सर। ल क्वेसन सारेपछि एकताल यसमा के दिएको छ एकताल तिमीहरू बुझ है। Q1 र Q2 दिएको छ, कति कति दिएको छ? हियर गिवन लेख है। Q1 Q2 भनेको कति दिएको छ? 400 र 500 दिएको छ हो। लेख है, लेख गिवनमा लेख है। Q1 र Q2 दिएको छ, S1 र S2 पनि दिएको छ, कति कति दिएको छ भन है, बोल है। यो न्युमेरिकल गराउँदा धेरै पार्टिसिपेट होस् है, फेरि नत्र गाह्रो होला। भन त। 400 र S1 500 भएको छ सर। S1 S2 कति दिएको छ? 1200 र 1400। अल रेड टाइम कति दिएको छ? all rate time 12 second, अनि A1 र A2 एम्बर टाइम 1 रोडलाई र 2 रोडलाई, 3 and 4, अनि लस्ट टाइम फर रोड 1 र रोड 2 लाई 2 and 3, अब यसमा L भनेको कति हुन्छ ल, कसले भन्न सक्छ? L भनेको टोटल लस्ट टाइम भनेको अहिले हामीले कति निकालेको थियौँ भन त? 16 सेकेन्ड हुन्छ सर। हुँदैन, मिलेन। कसले भनेको 16 सेकेन्ड? मिलेन। टोटल लस्ट टाइम केमा लस हुन्छ हाम्रो? एउटा अलरेडी टाइममा लस भयो हो, त्यसपछि इनिशियल लस जोड्नु पर्छ होला सर। यसमा चाहिँ स्टार्टिङ टाइम लस पनि जोड्नुपर्छ है, रोड 1 र रोड 2 को लागि। NL प्लस R, अहिले हामीले 2N प्लस R गरेका थियौँ नि होइन। त्यसमा चाहिँ हामीले के गरेका थियौँ भन्दाखेरि दुईटा फेज हुने भएर अरू केही भ्यालुहरू नदिएको भएर हामीले कति मानेको थियौँ? 2 मानेको थियौँ। अनि 2 × 2 + 15 गरेर 19 सेकेन्ड निकालेको थियौँ हो। यसमा त तिमीलाई के दिएछ? एउटा चाहिँ अलरेडी टाइम दिएछ, एउटा चाहिँ एम्बर टाइम दिएछ, एउटा चाहिँ स्टार्टिङ लस अफ टाइम दिएछ भनेपछि यो सबैको समेसन जति हुन्छ त्यति चाहिँ हाम्रो के हो त? लस्ट टाइम हो। त्यो बेलामा हामीले गाडीहरूलाई चाहिँ त्यो फेज डिजाइन गर्दाखेरिको चाहिँ सिग्नल डिजाइन गर्दाखेरिको चाहिँ लस्ट टाइम तिनीहरू सबै हो नि होइन। त्यो बेलासम्म त गाडी गुड्दैन। यो भनेको कस्तो भन्दाखेरि तिमीहरूले बुझ्दाखेरि चाहिँ कसरी हो भन्दा पहिला सुरुमा हामीले गाडी रोकिराखेछ भने त्यसलाई स्टार्ट भएर एक्सिलेटर लिनलाई कति टाइम लस गर्छ भन्दाखेरि 2 सेकेन्ड लस गर्छ रोड 1 को लागि, के अरे रोड 2 को लागि 3 सेकेन्ड लस गर्छ। त्यस्तै एम्बर पिरियडमा त हामीले जाने होइन, एम्बर पिरियडमा पनि हाम्रो लस टाइमै हो। भनेपछि एम्बर पिरियडमा के छ त भन्दाखेरि A1 मा 3 सेकेन्ड छ, A2 मा 4 सेकेन्ड छ। भनेपछि त्यो पनि जोड्नु पर्यो। भनेपछि रोड 1 को लागि लस्ट टाइम भनेको कति भयो? 3 + 2 भयो। रोड 2 को लागि के भयो त? 4 + 3 भयो। NL भनेको त्यसरी निस्कियो। अनि अल रेड टाइम भनेको कति छ त? 12 छ। भनेपछि यो जोड्दाखेरि 24 सेकेन्ड आउँछ होला। यही बुझाउन खोजेको हो मैले। यसबाट अरू प्रोसेस त पहिलाको जे गरेको ठ्याक्कै मिल्छ। टोटल साइकल लेन्थ निकालिसकेपछि तिमीहरूले टोटल साइकल टाइम लास्टमा गएर निकाल्नुपर्छ है। त्यो दुईटाको भ्यालु चाहिँ सेम आउनुपर्छ। ल गर अब कति कति भ्यालु आयो भन्दै जाऊ। टोटल Y1 र Y2 कति कति आयो? टोटल लस्ट टाइम निकालेको बुझ्यौ? बोल न बोल हौ। बुझियो सर। sir 12 सेकेन्ड आउँछ add amber सर। also, हजुर हजुर। sir we have to add amber also in that well. एम्बर टाइम भने नि लस्ट टाइम त हो नि। अहिले हामीले ट्वाइस एनमा चाहिँ के राखेको थियो? 2 सेकेन्ड एम्बर टाइम राखे होइन र लस्ट टाइम निकाल्दाखेरि 2 second, yes sir. त्यही हो। 2 फेजमा 2 सेकेन्ड भन्दा 4 सेकेन्ड हुन्छ भनेर राखे त हो नि। अहिले चाहिँ हामीलाई दिएको छ हरेक भ्यालु त्यो राख्ने हो। ट्वाइस एन गर्न पाएनौ अहिलेको जस्तो। सर त्यो एन भनेको चाहिँ नम्बर अफ फेज नै हो होइन, यसमा 2 नै हुन्छ। यसमा दिएको छ, दिएको ठाउँमा चाहिँ 2 हुँदैन। यसमा चाहिँ के हुन्छ भन्दा तिमीलाई एम्बर टाइम पनि दिएको छ, स्टार्टिङ लस्ट टाइम पनि दिएको छ भनेपछि तिमीले त्यो दुईटा जोडेर NL भनेको भ्यालु चाहिँ त्यो दुईटाको समेसन हो भनेर भन्छौ के। सर त्यो एल हो कि एन चाहिँ सर? नम्बर अफ होइन, हामीले यसमा N2 टाइम्स एम्बर टाइम गर्नु पर्दैन क्या। यसमा दुइटै स्टार्टअप लस अफ टाइम पनि दिएको भएर चाहिँ NL + R हो होइन। टोटल लस टाइम हो पर फेज होइन। एउटा फेजमा के लस हुन्छ त भन्दा एउटा स्टार्टिङ लस हुन्छ, अर्को चाहिँ एम्बर टाइम लस हुन्छ। भनेपछि त्यो दुइटाको समेसन हो भनेर गरेको हो कि। मल्टिप्लाई गर्नु पर्दैन, यसमा जोड्ने हो। 24 सेकेन्ड निस्केको बुझ्छ कि बुझ्दैन त्यति भन न पहिला।
अघि चाहिँ हाम्रो अहिलेको क्वेसन एकताल हेर त अहिलेको क्वेसनमा हामीलाई एम्बर टाइम भनेर दिएको छ अहिलेको क्वेसनमा दिएको छ छैन एम्बर टाइम हो त्यसमा चाहिँ हामीले के लेख्यौँ भन्दाखेरि एउटा फेजमा चाहिँ 2 सेकेन्ड एम्बर टाइम हुन्छ भने दुईटा फेज भयो भने कति भयो 4 सेकेन्ड भयो भनेर गरे हैन र जोडे हैन त y1 y2 यो भ्यालु यो 2 भनेको चाहिँ एम्बर टाइम नम्बर अफ फेज चाहिँ 2 भनेर हामीले 2 राखेको भएर चाहिँ ट्वाइस इन्टु ट्वाइस भनेर 2 दुना 4 2 + 2 गरे पनि मिल्थ्यो केही फरक पर्दैन थियो हैन अनि 19 गरेको है नम्बर अफ फेज अहिले एउटा यताको 2 फेज छ भनेर भनेको हो त्यही भएर यो गरेको अब यो क्वेसनमा त हामीलाई के दिएको छ सबै कुरा भ्यालु दिएको छ भनेपछि लस्ट टाइम टोटल लस्ट टाइम भनेको के हो त भन्दाखेरि रोड A1 मा हुने एम्बर टाइमको लस पनि लस्ट टाइम भयो स्टार्टिङ लस्ट टाइम फर रोड 1 हुने पनि लस्ट टाइम भयो भनेपछि एउटा रोड 1 मा कति 5 सेकेन्ड लस्ट टाइम रहेछ पछि फेरि रोड 2 मा कति रहेछ 7 सेकेन्ड रहेछ 7 5 12 अनि अल टाइम 12 भनेपछि 24 सेकेन्ड लस्ट टाइम हुन्छ रहेछ भन्ने कुरा चाहिँ हाम्रो बुझियो ल अब त्यसपछि C नट को भ्यालु निकाल कति आउँछ टोटल साइकल अप्टिमम साइकल लेन्थ कति आयो अप्टिमम साइकल लेन्थ 131 आउँछ सर 132.26 आउनुपर्छ हेर कहाँ बिगार्यो तिमीले त्यही आयो सर 132.26 आउनुपर्छ कसको आछ मिल्यो नत्र मिलेन है आन्सर चाहिँ C नट भनेको चाहिँ के आउनु पर्यो भन्दा 130 C नट इक्वल टु 132.26 हो ल यति सेकेन्ड हो यति भ्यालु आछ भने मिल्छ नत्र मिल्दैन है y1 कति आयो 51.78 कति 51.78 के को निकाल्यो सी G1 भन्यो नि तिमीले मैले y1 सोधिरहेको छु अरे अरे y1 0.33 y2 0.36 0.36 यसरी चाहिँ गर्यो अब त्यसपछि G1 कति आयो G1 51.78 51.78 G2 निकाल्दैछु सर निकाल्नु निकाल बोल अरु सबैको भ्यालु यही आइराछ मैले बुझौँ त्यही बुझौँ कि नबुझौँ हौसला कति आइराछ भन त त्यति नै आइराछ सर इसरा त्यही आयो सर ल बुझ्या छ नि हैन यो निकालेको कसरी हो भनेर सर G2 56.48 56.48 ल अब टोटल साइकल लेन्थ जोडेर एकताल चेक गर हामीले अहिले अप्टिमम निकालेको थियौ हामीले राखेको अनुसार मिल्यो कि मिलेन चेक गर्ने C नट को भ्यालु 132.26 चाहिँ आउनुपर्छ टोटल साइकल टाइम त्यति नै आउनुपर्छ सबै भ्यालु राखेर जोड त आयो सर आयो आयो अब त्यसपछि फेज डायग्राम बनाऊ सकिहाल्छौ यस्तै माथि यो जस्तै फेज डायग्राम बनाउने अब ल यसरी गर्न सक्छौ है अब अर्को टपिकमा जाउँ आज ट्राफिक भ्याउने हो यतिसम्म गर्न सक्छ सबै हजुर Can you explain that L ohms? That L portion, sir. L portion भयो त What are things we have gathered here? जस्तै L भनेको कस्तो भन्दाखेरि L इक्वल टु हामीले के गर्यौं भन्दाखेरि जस्तै रोड 1 मा लस हुने टाइम भनेको के हो भन्दाखेरि स्टार्टअप लस अप र अनि अर्को के हो त एम्बर टाइम हो के न रोड 1 मा लस हुने भनेको रोड 1 को एम्बर पिरियड 3 सेकेन्ड छ प्लस रोड 1 मा स्टार्टिङ लस अफ टाइम कति छ त 2 सेकेन्ड छ यो रोड 1 मा लस हुने टाइम भयो प्लस रोड 2 मा लस हुने टाइम के भयो टोटल लस टाइममा के भयो एम्बर टाइम 4 सेकेन्ड हैन 4 सेकेन्ड Yes, sir. प्लस अर्को के छ स्टार्टिङ लस अफ टाइम 3 सेकेन्ड यसरी भयो अनि हाम्रो अर्को लस टाइम भनेको के त सबैमा सबै दुईटै सिग्नल फेजमा चाहिँ हामीले के गर्यौं अल रेड टाइम भनेको त्यो दुईटैमा चाहिँ रेड टाइम दिने कति छ त 12 सेकेन्ड छ भनेपछि यो भनेको भ्यालु कति आयो त भन्दा 24 सेकेन्ड आयो के Yes, sir. Okay, sir. Okay. ल अब फेज डायग्राम बनाऊ ल यतिसम्म बुझ्यो है फेज डायग्राम सजिलो छ है सिग्नल डिजाइन केही गाह्रो छैन
भ्यालु चाहिँ के दिएको छ के निकाल्नुपर्छ भनेर अलिकति तिमीहरूलाई गर्न सकिन्छ, नत्र चाहिँ यो केही गाह्रो छैन है। जस्तै तिमीहरूले किताबमा एक्सर्साइजमा हेर्ने हो भने इक्जाम्पल 3 एकताल राम्ररी हेर है। इक्जाम्पल 3 किताबको त्यसमा एक्स वाईमा दिएको छ। सर त्यो टोटल साइकल लेन्थ निकाल्दा चाहिँ लसहरु पनि जोड्नु पर्यो हैन? जोड्नु पर्यो। अप्टिमम साइकल लेन्थ भनेको त हरेक फेजमा चाहिँ ग्रीन टाइमदेखि लिएर रेड टाइम सबै जोड्नु पर्यो। त्यो भ्यालु भनेको चाहिँ हामीले सी नट निकालेको भ्यालुसँग चाहिँ ठ्याक्कै इक्वल आउनु पर्यो है। त्यो आएन भने तिमीहरूको मिस्टेक छ। सर हजुर यो फेजमा चाहिँ कसरी गराउने छ त्यो लस्ट टाइम कसरी मिलाउने हो? लस्ट टाइम अब रेड र ग्रीनकोमा राख्दै हुन्छ, यता लास्टमा जोड्दै हुन्छ यहाँ। अल रेड टाइम चाहिँ फेरि एकै ठाउँमा हुनु पर्यो है, त्यो चाहिँ याद गर है फेरि दुईटै फेजमा। सर हजुर त्यो टोटल साइकल लेन्थ निकाल्ने फेरि एकचोटि भनिदिनु न। कुन चाहिँ पछि लास्टको? हजुर सर त्यो अगाडि सी नटसँग इक्वल हुन पर्छ भन्नुभएको। जस्तै G1 प्लस G2 प्लस लस्ट टाइम भनेको एम्बर टाइम प्लस अल रेड टाइम सबै जोड्ने। जस्तै अहिले G1 G2 कति आयो? 51.78 र 56.48 आयो के न? हो सर। अनि अब हाम्रो टोटल लस्ट टाइम भनेर एल कति निकालेका छौं भन त सितु? 24 सेकेन्ड। 24 सेकेन्ड हो के न? हो सर। हो त्यो जोड त यो 51. मैले के जोड भन्दाखेरि चाहिँ तिमीलाई जस्तै कति आछ भने 51.78 51.78 प्लस अर्को कति आछ 56.48 56.48 हैन 84 भयो 48 हैन प्लस 24 सेकेन्ड हो नि हाम्रो हैन लस्ट टाइम टोटल लस्ट टाइम बोल न बोला। हो सर हो। यो भनेको 132.326 आयो के न जोड्दाखेरि आयो। यो भ्यालु भनेको हाम्रो सी नट हामीले अप्टिमम साइकल लेन्थ निकालेसँग मिल्यो कि मिलेन? मिल्यो सर मिल्यो बुझ्यो सर। ल त्यसरी निकाल्ने हो है। सर यसको फेज डायग्राम नि बनाइदिनु न सर एकचोटि। हो ल पखाइ त एकैछिन म अर्को खोल्छु अनि जस्तै यसमा के हुन्छ भन्दाखेरि तिम्रो यस्तो दुईटा फेज भयो हैन यसरी। अब जस्तै सुरुमा के गर्यो ग्रीन टाइम दियो। अब ग्रीन टाइममा चाहिँ अब तिमीले यो ग्रीन टाइम भनेर दियो यो एम्बर टाइम भनेर दियो अनि त्यसपछि यो एम्बर टाइम भनेर दियो अनि त्यसपछि अल रेड टाइम भनेर दियो अनि यहाँ रेड टाइम भनेर दियो अनि यहाँ उयो गर्यो। अब यसमा चाहिँ अब तिमीले कतापट्टि राख्छौ भन्ने कुरा चाहिँ क्रुसियल हो के। जस्तै एम्बर टाइम यो ए हो भने यो एम्बर टाइम हो भने यो जी भयो यो अल रेड टाइम भयो एआर भयो। यो दुईटाको समेसन भनेको के हुन्छ यतापट्टि रेड टाइम हुन्छ रेड टाइम हो। यो एआर भनेको यता पनि एआर नै देऊ अनि यतापट्टिको ग्रीन र एम्बर टाइम भनेको के हुन्छ त माथिको रेड टाइम हुन्छ अनि यो भनेको चाहिँ ग्रीन र एम्बर अनि यहाँ चाहिँ के हुन्छ त इनिशियल लस्ट टाइम इनिशियल लस्ट टाइम। यो चाहिँ कति दिएछ स्टार्टिङ अफ लस्ट टाइम चाहिँ यता चाहिँ रोड 1 मा 2 सेकेन्ड दिएछ यतापट्टि 3 सेकेन्ड दिएछ। यसरी बनाउने हो बुझ्यो? अब यसरी गर्दा चाहिँ दुईटै इक्वल हुन्छ जस्तो देखियो नि त सर त्यो माथिको रेडलाई उ गर्ने हो भने त। हजुर जस्तै त्यो माथिको रेड R1 = G2 + A2 गर्दा तल अनि लास्टमा चाहिँ त्यो स्टार्टिङ लसहरु इक्वल जस्तो देखियो नि त सर फेजमा। मैले कुरै बुझिन। जस्तो सर माथिको G र A इक्विभ्यालेन्ट चाहिँ R2 सँग अर्को रोडमा रेड टाइम हो नि त अर्को रोडमा रेड टाइम हो कि हैन? हजुर हो सर। अनि अल रेड टाइम हामीले प्रोवाइड गर्यौं। हजुर त्यसमा इक्वल भयो अनि माथिको ग्रीन टाइम र एम्बर टाइम भनेको के हो त तलको रेड टाइम हो कि हैन?
हो सर माथिको रेड टाइम भनेको तलको ग्रिन र एम्बरसँग रेड टाइम भयो। अब ग्रिनबाट रेडमा जाँदाखेरि त्यहाँ चाहिँ स्टार्टअप लस राखिदियो, भइहाल्यो, कुरा मिलिहाल्यो। सर यो R1 के अरे मेरो R1 63.48 आयो नि, अर्को के अरे G2 + A2 चाहिँ 62.48 आयो त्यसो भए त सर। कसरी? हामीले यो 132.26 माइनस गर्ने बेला सबै जोड्ने बेला त हैन, यसको लागि रोड सेकेन्डको लागि त 3 सेकेन्ड छ नि त सर स्टार्टिङ लस। रोडको लागि 3 सेकेन्ड छ। हो त्यसको लागि 3 छ, अनि फेरि यो रोड 1 को लागि चाहिँ 2 सेकेन्ड छ नि त सर, त्यही भएर 1 सेकेन्ड त तलमाथि आयो नि त। रेड टाइम र ऊ चाहिँ तिम्रो 1 सेकेन्ड तल आयो, त्यो केही फरक पर्दैन। त्यसलाई नभए तिमीले के गर भन्दा स्टार्टअप लस अफ टाइमसँग तिमीले जोडेर नराख हैन। टोटल त्यो त तिमीले अल रेड टाइम दिएको जस्तै दिने हो नि त हैन र? तिमीले किन 132 सेकेन्डसँग त तिमीले मिल्नु पर्यो नि हैन र? किनकि 132 सेकेन्ड भनेको त सबैको समेसन हो नि। हजुर बुझ्यो मैले भनेको? हजुर। अब 132 सेकेन्डमा यो 2 सेकेन्ड पनि परेपछि त तल पनि 132 मा 3 सेकेन्ड पनि परेपछि त तिम्रो ग्रिन टाइम घट्ने रहेछ नि त। ग्रिन टाइम हल्ला घट्यो। यो ओभरअल यो गर्ने बेला चाहिँ ल सबैलाई हामी यो लस सबैलाई हामी रेड टाइम मान्नु पर्यो हैन? हो त्यही हो। ल अब यति गरेपछि यो दुईटा गर्न जाने भनेपछि तिमीहरूले पेमेन्ट के सिग्नल डिजाइन पनि जान्छौ हैन। अब अर्को टपिक भनेको चाहिँ ट्राफिक लाइटमा जाउँ हैन। यो चाहिँ एउटा सानो टपिक छ, धेरै बेर लाग्दैन। यो सिद्धाएपछि चाहिँ तिमीहरूको म ऱ्यापअप गरिदिन्छु के पढ्नुपर्छ भनेर है। स्ट्रिट लाइटनिङको इम्पोर्टेन्ट के हो, फ्याक्टर इन्फ्लुएन्स नाइट केले गर्दाखेरि, अनि हाम्रो इल्युमिनेसनको रिक्वायरमेन्ट के हो र हामीले लाइट सिस्टम चाहिँ कसरी डिजाइन गर्छौँ भनेर चाहिँ यहाँ टपिकमा पढ्नुपर्छ है। अब स्ट्रिट लाइटनिङ भन्ने बित्तिकै यो चाहिँ हाम्रो डेमा हुँदैन, नाइट ड्राइभिङको लागि चाहिँ इम्पोर्टेन्ट फ्याक्टर हो। अब जस्तै यसले चाहिँ के गर्छ भन्दाखेरि, जस्तै हाम्रो रुरल हाइवे अर्बन हाइवेमा रुरलतिर चाहिँ हाम्रो हेडलाइटको लाइटले सफिसियन्ट हुन्छ भन्ने कुरो हो। अर्बन रोडमा पनि सफिसियन्ट हुन्छ भन्ने हो। तर हामीले लाइटहरू प्रोभाइड गरेपछि चाहिँ कस्तो हुन्छ त भन्दाखेरि चाहिँ एक्सिडेन्ट चाहिँ इन्सफिसियन्ट लाइटले, जस्तै कहिलेकाहीँ चाहिँ हेडलाइटले नदेखिने केसहरूमा चाहिँ हामीले रोड लाइट चाहिँ हामीले के गर्छौँ त प्रोभाइड गरेको हुन्छौँ। अब इम्पोर्टेन्स भन्नुपर्दाखेरि यसले के गर्छ त भन्दा नाइट ड्राइभिङको ठाउँमा चाहिँ पेडेस्ट्रियनहरू क्रसिङ गरेको देख्छ, अनि हाम्रो कर्भहरू राम्ररी देखिन्छ। त्यसको लागि चाहिँ हाम्रो रोड लाइट चाहिँ हामीलाई एकदम इम्पोर्टेन्ट फ्याक्टर हो। के को लागि त भन्दा नाइट ड्राइभिङमा इन्सफिसियन्ट लाइटले हुने गर्दा एक्सिडेन्ट हुने कुराहरूलाई चाहिँ घटाउँछ। एउटा चाहिँ अर्को चाहिँ टु सी एक्युरेटली एन्ड इजिली द क्यारिजवे एन्ड द इमिडिएट सराउन्डिङ इन डार्कनेस, यो भइहाल्यो। ग्लेयर इफेक्ट घटाउँछ। अनि टु इन्स्योर कम्फर्ट एन्ड कन्फिडेन्ट ड्राइभिङ, इन्डाइरेक्ट बेनिफिटमा चाहिँ कस्तो भन्दा, जस्तै हाम्रो गल्लीहरूमा चाहिँ लाइटहरू राखेको छ भने क्राइमहरू घटाउन सक्छ। सेक्युरिटी, अब मान्छे हिँड्दाखेरि पनि बत्ती बलेको छ भन्दाखेरि चाहिँ उसले सेक्योर फिल भएर हिँड्न सक्छ। अर्को चाहिँ जस्तै बिजनेस आवर अफ भइसकेपछि पनि हाम्रो चाहिँ स्ट्रिटहरूमा चाहिँ लाइटहरू राख्यो भने चाहिँ त्यसले चाहिँ हाम्रो एस्थेटिक रोडको चाहिँ एस्थेटिक ऊहरू चाहिँ बढाउँछ भन्ने कुरा चाहिँ इम्पोर्टेन्स अफ रोड लाइट चाहिँ हो। त्यस्तै गरी अब के फ्याक्टरले गर्दाखेरि चाहिँ हाम्रो नाइट भिजिबिलिटी घट्छ भन्दाखेरि, अब लाइट फ्लक्स फ्रम द ल्याम्प, अब कति फ्लक्सको लाइटहरू राखेको छ त्यसको आधारमा पनि हाम्रो लाइट कति आउँछ भन्ने कुरा हो। अर्को भनेको चाहिँ साइज अफ द अब्जेक्ट, ब्राइटनेस अफ द अब्जेक्ट, ब्राइटनेस अफ द ब्याकग्राउन्ड, रिफ्लेक्सन क्यारेक्टरिस्टिक्स अफ द पेमेन्ट सर्फेस र ग्लेयर अन द आइज अफ द ड्राइभर, टाइम एभाइलेबल टु सी एन्ड अब्जेक्ट भनेर चाहिँ फ्याक्टर्स इन्फ्लुएन्स चाहिँ यसको आधारमा चाहिँ फरक पर्छ है। त्यस्तै गरी अर्को चाहिँ के डिजाइन फ्याक्टर भनेको चाहिँ गर्नुपर्छ भन्दाखेरि, ल्याम्प कस्तो राख्ने, अनि लुमिनेरिज डिस्ट्रिब्युसन अफ लाइट चाहिँ कस्तो हो, स्पेस अफ लाइटनिङ युनिट कति टाढा राख्ने, हाइट एन्ड ओभर ह्याङ अफ माउन्टेन, ल्याटरल प्लेसमेन्ट, लाइट लेआउट, यिनीहरू कुराहरूले चाहिँ हाम्रो चाहिँ के गर्छ भन्दाखेरि हाइवे लाइटनिङमा चाहिँ असर गरेको हुनसक्छ है। अब ल्याम्पको कुरा गर्दाखेरि चाहिँ कस्तो हुनसक्छ, साइज हुनसक्छ, कलर हुनसक्छ, यस्तो कुराहरू चाहिँ हामीले चाहिँ एडिसन टु द डिस्ट्रिब्युसन अफ लाइट फ्लक्स अन द पेमेन्ट सर्फेस कस्तो हुन्छ, यो कुराहरूले गर्दा चाहिँ ल्याम्प कस्तो राख्ने भन्ने कुरा चाहिँ हाम्रो डिजाइन फ्याक्टरभित्र पर्छ। जस्तै इकोनोमिकल टु युज द लार्जेस्ट ल्याम्प साइज विच विल प्रोभाइड सफिसियन्ट युनिफर्मिटी अफ पेमेन्ट ब्राइटनेस। अब
ल्याम्प साइज मात्र ठुलो बनाउने कि अब कस्तो इकोनोमिकल हुन्छ त्यस्तो कारणमा अब जस्तै कुन मेटेरियलले बनेको ल्याम्पहरू युज गर्ने त्यस्तो त्यो आधारमा पनि हाम्रो चाहिँ डिजाइन फ्याक्टरहरू चेन्ज गर्न सक्छ। अनि अर्को चाहिँ हाम्रो कस्तो कति लाइफसम्म टिक्ने हामीले ल्याम्पहरू राख्ने त्यसको इफिसियन्सी कस्तो त्यसको सुरुको कस्ट कसको कति एनुअल अपरेटिङ कस्ट कस्तो आउँछ अनि कलर एपिरेन्स क्वालिटिज रिलायबिलिटी एन्ड एभाइलिटी अफ ल्याम्प रेटिङ कस्तो छ यसको आधारमा पनि हाम्रो डिजाइन फ्याक्टरहरू चाहिँ फरक पर्न सक्छ। त्यस्तै ल्युमिनेरिज डिस्ट्रिब्युसन अफ लाइट भनेको चाहिँ लाइट डिस्ट्रिब्युसन चाहिँ कस्तो बेस्ट युटिलाइज द लाइट सोर्सलाई चाहिँ कति बेस्टसँग चाहिँ हामीले युटिलाइज गर्ने भन्ने कुरा चाहिँ हामीलाई यसमा थाहा हुनसक्छ। डिस्ट्रिब्युसन सुड बी डाउनवर्ड सो द्याट हाई पर्सेन्टेज अफ ल्याम्प लाइट इज युटिलाइज फर इल्युमिनेसन एन्ड इल्युमिनेटिङ द पेमेन्ट एन्ड एडजेसेन्ट एरिया अनि युनिफर्मिटी हुनु पर्ने यस्तो कुराहरू चाहिँ हामीलाई डिजाइन फ्याक्टरमा चाहिँ असर गर्छ। जस्तै हाम्रो कस्तो कस्तो हुनसक्छ भन्दा प्यारलल टु द पेमेन्ट एज यस्तो टाइपले डिस्ट्रिब्युट कस्तो टाइपले हाम्रो इल्युमिनेसन हुन्छ त्यो आधारमा चाहिँ टाइप 1 टाइप 2 टाइप 3 टाइप 4 भनेर चाहिँ गरेको हुन्छ है। यो चाहिँ तिमीहरूको लाइटको कस्तो ल्युमिनेरिज चाहिँ कसरी डिस्ट्रिब्युट भइरहेछ भन्ने कुरा चाहिँ यस्तो हाम्रो कस्तो राखेको छौँ त्यो आधारमा चाहिँ फरक पर्न सक्छ। अब स्पेसिङको आधारमा पनि हाम्रो के हुन्छ भन्दाखेरि लाइटिङ युनिट कसरी राख्ने भन्ने कति टाढा राख्ने के राख्ने भन्ने कुरा चाहिँ थाहा हुनु पर्यो। अब यो कुराहरू चाहिँ के कुराले एफेक्ट गर्छ भन्दाखेरि चाहिँ इलेक्ट्रिकल डिस्ट्रिब्युसन पोल्सहरू कति टाढा राखेको छ प्रपर्टी लाइन कहाँ छ रोड लेआउट कस्तो छ त्यसको आधारमा पनि हाम्रो स्पेसिङ अफ लाइटिङ युनिट चाहिँ फरक पर्न सक्ने भयो। अर्को चाहिँ लार्ज ल्याम्प विथ माउन्टिङ एन्ड वाइड स्पेसिङ सुड बी प्रिफर फ्रम इकोनोमिक पोइन्ट अफ भ्यू। अब हामीले लार्ज ल्याम्पहरू युज गरेका छौँ भने त्यस्तो ठाउँमा चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि हाइट माथिसम्म माउन्टिङ गर्ने र धेरै स्पेसहरू टाढा स्पेसमा गर्न सक्ने यस्तो कुराहरूले चाहिँ हाम्रो लाइटको डिजाइनमा चाहिँ असर गर्छ। त्यस्तै गरी अर्को चाहिँ हाइट एन्ड ओभर ह्याङ्गिङ अफ माउन्टिङ भनेको अब हाइट कति माथि राख्ने र ओभर ह्याङ्गिङ बाहिर कति निस्केको छ त्यसको आधारमा पनि हाम्रो चाहिँ डिजाइन प्यारामिटर चाहिँ फरक हुनसक्छ। अर्को चाहिँ ल्याटरल प्लेसमेन्ट भनेको चाहिँ क्लोज टु द पेमेन्ट एज। अब कति ल्याटरल स्ट्रिटको लेआउटमा चाहिँ लाइट पोल्स चाहिँ कहाँनिर राख्ने भन्ने कुराले पनि ल्याटरल प्लेसमेन्टले पनि हाम्रो असर गर्न सक्छ। अर्को चाहिँ लेआउट अब सिङ्गल साइडेड हो कि स्ट्यागर्ड हो कि सेन्ट्रल हो कि यो कुराले पनि हाम्रो चाहिँ लाइटनिङ डिजाइनमा चाहिँ असर गर्न सक्छ। केले गर्दाखेरि त भन्दा एउटा सुरुमा ल्याम्पले गर्दा अर्को चाहिँ ल्युमिनेरिज डिस्ट्रिब्युसन अफ लाइटले अर्को स्पेसिङले अर्को हाइट एन्ड ओभर ह्याङ्गिङ अफ हाइट एन्ड ओभर ह्याङ्गिङ अफ माउन्टिङले र अर्को चाहिँ ल्याटरल प्लेसमेन्ट र लाइट लेआउटले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ के गर्न सक्छ त भन्दा डिजाइन प्यारामिटरहरूमा चाहिँ असर गर्न सक्छ है। अब रिक्वायरमेन्ट अफ लेभल अफ इल्युमिनेसन इन रोड अब कतिको के डिस्ट्रिब्युटेड सुड बी डाउनवर्ड यो चाहिँ जहिले पनि डाउनवर्ड हुन्छ। इट सुड प्रड्युस म्याक्सिमम युनिफर्मिटी अफ पेमेन्ट ब्राइटनेस युनिफर्म पेमेन्ट ब्राइटनेस चाहिँ गर्नुपर्छ। इट सुड कभर एडजेसेन्ट एरिया 3 to 5 मिटर बियोन्ड द पेमेन्ट एज भन्दा 3 देखि 5 मिटर चाहिँ टाढासम्म चाहिँ यसले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि उज्यालो दिनुपर्छ। अनि अर्को चाहिँ फर द मेन हाइवे 30 लक्स फर द रोड 15 लक्स र फर सेकेन्डरी रोड 4 to 8 लक्स भनेर चाहिँ यसरी चाहिँ हामीले के गर्छौँ त लाइटिङको चाहिँ कति उसम्म चाहिँ पावरको हुनुपर्छ भनेर चाहिँ हामीले भन्न सक्छौँ। अब हाइट अफ ल्याम्पको लागि चाहिँ युजली 6 देखि 10 मिटर भनेर भन्छौँ। यो गर है लाइटिङ सिस्टमको हामी एउटा डिजाइन गर्छौँ। जस्तै हामीले 6 देखि 10 मिटरको स्पेसिङ बिट्विन लाइट पोल्स चाहिँ कति हुन्छ त भन्दाखेरि 3 to 5 टाइम्स द माउन्टिङ हाइट भनेको जनरली हामीले 3 देखि 5 टाइम्स चाहिँ माउन्टिङ हाइटको चाहिँ हामीले स्पेसिङ राख्नुपर्छ भन्ने हुन्छ। तर हाम्रो फर्मुलाबाट चाहिँ यसमा चाहिँ के छ त भन्दा स्पेसिङ इक्वल टु ल्याम्प लुमेन into coefficient of utilization into maintenance factor divided by average lux into width भनेर भन्छ। यो चाहिँ हाम्रो फर्मुला हो। यो साइड राख है यो स्पेसिङ भनेरको साइड राख है। यो ल्याम्प ल्युमेन into coefficient of utilization into maintenance factor divided by average lux into width।
अब मेन्टेनेन्स फ्याक्टर चाहिँ हामीले मेन्टेनेन्स फ्याक्टर चाहिँ 80% लिन्छौँ र कोफिसिएन्ट अफ युटिलाइजेसन हामीले कसरी निकाल्छौँ भन्दाखेरि यो चाहिँ एउटा ग्राफ दिएको हुनुपर्छ। जस्तै यो ग्राफ युटिलाइजेसन कर्भ हाउस साइड हो कि स्ट्रिट हो यो अनुसार चाहिँ हामीले के गर्छौँ भन्दाखेरि रेसियो अफ ट्रान्सभर्स डिस्टेन्स टु माउन्टिङ हाइट चाहिँ हामीले निकाल्छौँ। त्यसको आधारमा 2 रहेछ र हाम्रो 2बाट यो कर्भमा कट हुँदाखेरि यस्तो हेर है, हाम्रो अहिले रेसियो अफ ट्रान्सभर्स डिस्टेन्स टु माउन्टिङ हाइट चाहिँ हाम्रो 2 छ भने यो 2बाट माथि जाँदाखेरि यो पोइन्टमा चाहिँ कति आउँछ त्यो चाहिँ हाम्रो के हो त भन्दाखेरि युटिलाइजेसन कोफिसिएन्ट हो भनेर भन्छ है। हाउसमा हो भने 2बाट जाँदाखेरि यहाँ तल कट हुन्छ अनि स्ट्रिटमा जाँदा माथि कट हुन्छ। योबाट हामीले यसरी करस्पोन्डिङ भ्यालु चाहिँ निकाल्छौँ, त्यसलाई चाहिँ हामी चाहिँ युटिलाइजेसन कोफिसिएन्ट भनेर निकाल्छौँ र त्यसरी निकाल्छौँ। अर्को चाहिँ ल्याटरल प्लेसमेन्ट चाहिँ सुड नट बी इन्स्टल क्लोज टु द पेमेन्ट एज, पेमेन्ट एजको क्लोजमा गर्नुहुन्छ हुन्न, तर आइआरसी रिकमेन्डेसनले चाहिँ मिनिमम 0.3 मिटर फ्रम द एज अफ रेज कप भन्दा चाहिँ 0.3 मिटर चाहिँ भित्र अथवा भित्रतिर हुनुपर्छ भनेर भन्छ। अब कम्प्युटेसन अफ युनिफर्मिटी रेसियो भनेको चाहिँ के हो त भन्दाखेरि एभरेज इल्युमिनेसन डिभाइडेड बाई मिनिमम इल्युमिनेसन भनेको 4:1 कोमा हुनुपर्छ होइन। हाम्रो 3:1 को रेसियोमा आयो भने पनि हाम्रो चाहिँ त्यसलाई चाहिँ ओके भन्न चाहिँ भन्छौँ, नत्र चाहिँ फेरि रिडिजाइन गर्नुपर्छ भनेर भन्छौँ। अब टाइप्स अफ ल्याम्प मैले अघि पनि भने अब त्यो कस्तो हो, कति आवर्स हाम्रो त्यसले लाइफ दिन्छ, यस्तो कुराहरूले चाहिँ हाम्रो गर्न मिल्छ। ल अब एउटा न्युमेरिकल गरौँ अनि त्यसपछि यो च्याप्टर पनि सकिन्छ। क्यालकुलेट द स्पेसिङ बिट्विन द लाइटिङ युनिट टु प्रड्युस अ लक्स इक्वल टु 7.0 फ्रम फलोइङ डाटा। विथ अफ द रोड 14 मिटर, माउन्टिङ हाइट 8 मिटर, ल्याम्प साइज 700 ल्युमेन, ल्युमिनेरिज टाइप 2 भनेर भन्छ है। अब यसको लागि चाहिँ हामीले के निकाल्नु पर्यो भन्दाखेरि स्पेसिङ निकाल भनेर सोधेको छ। स्पेसिङ भनेको के हो त फर्मुला भन्दाखेरि ल्याम्प ल्युमेन इन्टु कोफिसिएन्ट अफ युटिलाइजेसन इन्टु मेन्टेनेन्स फ्याक्टर डिभाइडेड बाई एभरेज लक्स इन्टु विथ अफ द रोड भनेर भन्छौँ। अब रेसियो, अब यसमा चाहिँ हामीलाई त्यो फर्मुलामा के थाहा छैन भन्दाखेरि कोफिसिएन्ट अफ युटिलाइजेसन थाहा छैन। त्यसको लागि चाहिँ के रेसियो निकाल्नु पर्यो भन्दाखेरि रेसियो पेमेन्ट विथ डिभाइडेड बाई माउन्टिङ हाइटको रेसियो निकाल्नु पर्यो। त्यो भ्यालु भने कति हुन्छ निकाल त सर। त्यो फर्स्टमा फर्मुला सारम सर, त्यो फर्मुला सारा छैन। सारा छैन, ल सारा स्पेसिङको फर्मुला सारा। सार्यो हजुर भयो सर। क्वेसन सार्यो है त। अनि गर त स्पेसिङ निकाल्नको लागि तिमीलाई ग्राफ हेर्नु पर्यो भने यो ग्राफ हेऱ्यो हुन्छ है। किताबमा दिएको ग्राफ पनि हेऱ्यो हुन्छ। तिमीलाई लाइटनिङको न्युमेरिकल दियो हुन्छ यस्तो ग्राफ दिनै पर्छ है स्पेसिङ निकाल्नको लागि, नत्र सकिँदैन। कसरी निकाल्ने भ्यालु भन्ने थाहा छ सर? क्वेसन देखाउनु न एकचोटि। भयो सर। ल निकाले त। अब रेसियो चाहियो है पहिला सुरुमा।
के को चाहियो रेसियो यो ग्राफ हेर्नको लागि हामीलाई युटिलाइजेसन कोफिसिएन्ट अफ युटिलाइजेसन चाहिँ हामीलाई ग्राफबाट निकाल्नुपर्छ है। यो चाहिँ के दिएको हुन्छ कि यो ग्राफ दिएको हुन्छ है तिमीहरूलाई यस्तो टाइपको ग्राफ चाहिँ दिएको हुन्छ। त्यसको आधारमा चाहिँ ट्रान्सफर्स डिस्टेन्स भनेको के हो त भन्दा पेमेन्ट विथ हो डिभाइडेड बाई माउन्टिङ हाइट भयो। त्यो दुईटाको रेसियो कति आयो भन त 1.75 1.75 भनेको लगभग 5, 6, 7, 5 भनेको लगभग यतातिर पर्यो। हेर त यो तलको लाइन लगभग यतातिर पर्यो। मेरो माउस देखिरहेको छ माउसको क्लिक देखिरहेको छ योबाट यो पोइन्टमा पर्यो तलको भ्यालु भनेपछि हैन यो भइ कहाँ गयो माउस यो बिचतिर पर्यो भनेपछि यसबाट माथि गएर यहाँ कहाँनिर क्रस हुन्छ यसको आधारमा चाहिँ गएर है तिमीहरूलाई किताबको कर्भ हेऱ्यो भने चाहिँ 0.375 आउँछ। यो कर्भ अनुसार चाहिँ अलिकति स्लाइटली डिफ्रेन्ट छ। अहिले चाहिँ 0.32 जति आइरहेछ है मेरो कर्भ अनुसार चाहिँ कर्भ कस्तो दिएको छ त्यो अनुसार चाहिँ हुन्छ। कर्भको नेचर यही हो। यो कर्भ चाहिँ किताबको भन्दा अलिकति स्लाइटली फरक छ है। कति आयो भन त 0.31 31 कि 32 यहाँनिर पर्छ नि त। यो भनेको त एउटा भनेको त 2 हो नि 30 पछि 32 34 36 38 40 हो। यो एउटा लाइन भनेको 2 हो तलको एउटा लाइन भनेको 0.1 हो माथिको 0.2 हो 2 को हो नि भनेपछि 32 जति पर्छ है। 32 टेन्टेटिभ लियौँ अहिले 0.32 लियौँ। अनि मेन्टेनेन्स कोफिसिएन्ट हामीले कति एजुम गर्ने भनेको जनरली 80% चाहिँ हामीले त्यसको चाहिँ गर्ने भनेको छौँ 0.8 लियो र निकाल। अब कति भ्यालु आउँछ तिमीहरूको जति आयो त्यति हो। कति आयो भन त स्पेसिङ 15.28 ठिकै छ। ल कति राख्यो 7000 इन्टु 0.32 7000 इन्टु 0.32 7000 इन्टु 0.32 इन्टु 0.8 हो 0.8 डिवाइड बाई 7 डिवाइड बाई 14 18.28 आउँछ नि। So the question 18.28 आउँछ है यसको आन्सर। कति 18.28 आयो सबैको बोल न बोल हौ। sir, what is the use of this type II? अहिले मैले देखाएको थिएँ नि यो लिमिनेट टाइप कुन हो भनेर यता हेर त कुन चाहिँ हो यो टाइपको 2 भनेको यो यसरी चाहिँ हाम्रो स्ट्रिटमा चाहिँ लाइटनिङको साइड लाइट चाहिँ यसरी पर्छ भनेर यो चाहिँ टाइप 2 माथिको प्यारलल भयो भने टाइप 1 प्यारलल 2 भयो भने यसरी हामीले राख्यौँ भने टाइप 2 यसरी राख्यौँ भने टाइप 3 यसरी चाहिँ यो टाइप 1 टाइप 2 टाइप 3 टाइप 4 टाइप 5 भनेको चाहिँ यस्तो टाइपको हो। सो ग्राफ फेरि एकचोटि बुझाइदिनु न। ग्राफ बुझेन जस्तै हामीले तल एक्स एक्सिसमा के दिएको छ एकताल हेर त पहिला एक्स एक्सिस हेर ट्रान्सभर्स डिस्टेन्स भनेको रोडको ट्रान्सभर्स डिस्टेन्स भनेको विड्थ हो कि हैन हो सर विड्थ टु माउन्टिङ हाइट हाम्रो कति माथि चाहिँ लाइट राखेका छौँ भनेको यो ट्रान्सभर्स डिस्टेन्स टु माउन्टिङ हाइटको रेसियो निकाल भने सबसे पहिला कति आयो भन त 1.75 हो। अब यहाँ 1.75 को भ्यालुको कर्भ कहाँनिर छ कहाँनिर हो यहाँनिरतिर हो मेरो माउस देखिरहेको छ सर हो। यो भ्यालुबाट तिमीले प्यारलल भर्टिकल एउटा स्केलले लाइन तान्यो भने यो हामीले स्ट्रिटमा हेरेका छौँ है अहिले भनेपछि कहाँनिर पुग्छ हाम्रो कहाँनिर यो माथिको स्ट्रिटको कर्भमा क्रस हुन्छ त्यो लाइनले त्यसको करस्पोन्डिङ भ्यालु चाहिँ यता वाइ एक्सिसमा कति हो निकाल्ने त्यो नै युटिलाइजेसन कर्भ हो। त्यसरी भ्यालु निकाल्नुपर्छ पहिला भनेको युटिलाइजेसन कोफिसिएन्ट अफ युटिलाइजेसन चाहिँ त्यसरी निकाल्ने हो। पहिला
यो एक्स एक्सिसमा मार्क गर्ने 1.7 त्यसरी नै भर्टिकल्ली माथि जाँदाखेरि कहाँ क्रस हुन्छ त्यो क्रस भएको पोइन्टको वाइ एक्सिसको करस्पोन्डिङ भ्यालु कति हो भनेर निकाल्ने। यस्तो त पेमेन्टमा धेरै गर्नुपर्छ है। कर्भ हेर्न चाहिँ यस्तै टाइपको कर्भहरू धेरै हेर्नुपर्छ पेमेन्टमा। त्यही भएर कर्भ हेर्न चाहिँ अहिले पनि अलिकति यसो आइडिया लगाऊ। हामीलाई यसमा के दिएको छ भन्दा कुनै एउटा भ्यालु थाहा पायो भने हामीले थर्ड भ्यालु निकाल्न मिल्छ नि त यसमा, हो कि होइन? तीनटा मध्ये जस्तै हामीले के को युटिलाइजेसन कर्भको भ्यालुको निकाल्नको लागि के जस्तै युटिलाइजेसन कर्भ दिएर हामीलाई ट्रान्सफर्स टु माउन्टिङ हाइट डिस्टेन्स निकाल्नु भन्दा पनि यसमा चाहिँ हामीले युटिलाइजेसन कर्भमा गर्छौँ। तर पेमेन्टमा चाहिँ यस्तो टाइपको कर्भ दियो भने तीनटा भ्यालु दिएको छ भने कुनै दुईटा थाहा हो भने थर्ड निकाल्न सक्छौँ है हामीले। त्यस्तै कुरा चाहिँ तिमीहरूले याद गरिराख। यो कर्भ हेर्न बुझ्यो अब? बुझ्यो सर। ल अब यति गरेपछि हाम्रो स्पेसिङ कति आयो त भन्दा 18 पोइन्ट समथिङ आउनुपर्छ। हेर त सबैको त्यति आयो कि आएन? सर हजुर त्यो ग्राफ के बुकमा कता छ नि? बुकको पेज नम्बर 178 मा छ। बुकमा अलिकति स्लाइटली डिफ्रेन्ट छ है यो कर्भ भन्दा। तिमीहरूले फेरि नचुकिने यो चाहिँ फरक हुनसक्छ कर्भ चाहिँ कस्तो आउँछ भनेर, तर भ्यालु चाहिँ त्यही हो। पेज नम्बर 178 देखेँ सर। मैले अहिले त्यो कर्भबाट गरेँ, किताबबाट गर्दा चाहिँ अलिकति फरक आउँछ। 21.43 मिटर आउँछ है। अब त्यो चाहिँ तिमीहरूले कर्भ कस्तो दिएको छ त्यो अनुसार चाहिँ तिमीहरूले के भ्यालु निकाल्ने हो भन्ने कुरा बुझ्नु पर्यो। कर्भ कस्तो दिएको छ भन्नेसँग चाहिँ सरोकार राख्दैन है। ल यति गर्न सक्छौ? सक्छौ? सर सर हजुर हजुरले त्यो ग्राफ भन्नुभएको दिनेश कुमार श्रेष्ठको त्यसमा भन्नु भएन? हो। मेरोमा त छैन त सर 178 मा। तिमीहरूको पुरानो किताब पढ्यो कि नयाँ किताब हो यो? लाइटको च्याप्टर पल्टाउ त। लाइट के पल्टिरहेछ सर? तिम्रो कति एडिसन हेर त, एडिसन कुन चाहिँ हो? एडिसन 4th हो सर, 2020 को छ। 20 को छ त। पेज नम्बर 178 पल्टाउ न। सर मेरोमा त छैन। लास्टमा रेशियो विड्थ अफ एरिया बाइ माउन्टिङ हाइट भन्ने छ नि। छैन र छ? त्यो माथि के छ भन त 178 मा? मेरो त त्यो डिजाइन अफ हाइवे लाइटिङ सिस्टम छ। त्यसको तल ग्राफ छ नि, हेर त त्यही ग्राफ हो। त्यो ग्राफ र त्यो ग्राफ फरक छ भनिरहेको छु नि मैले। कहिलेकाहीँ यस्तो ग्राफ आयो भने नझुक्किनु भनेर हो कि। त्यो एउटै कुरा हो। ग्राफ कस्तो दिएको छ तिमीलाई त्यो अनुसार चाहिँ भन्ने हो। के भ्यालु निकाल्ने भन्ने मात्र हो। छ नि त यसमा सिधो, किन नहुनु? पेज नम्बर 178 ग्राफमा चाहिँ नझुक्क भनेको। कहिलेकाहीँ यस्तो ग्राफ दियो भने के को ग्राफ चाहिँ नभन के। तिमीहरूलाई यो सारेर देखाएको हो होइन। यसमा चाहिँ यो छ, त्यसमा चाहिँ 1 2 3 4 त्यसरी दिएको छ है। ग्राफ चाहिँ जस्तो नि आउन सक्छ है। अब त्यो चाहिँ त्यसमा चाहिँ नझुक्किनु। बुझ्छ अब? ल यतिसम्म बुझ्छ? बुझ्छ सर। ल अब म सुरुको दिनमा गएँ है त अब तिम्रो सबैलाई। ल अब हेर है, यहाँ हेर है, म तिमीहरूलाई सिलेबस अनुसार चाहिँ भनिदिन सक्छु है। जस्तै हामीले के पढ्यौँ ट्राफिक इन्जिनियरिङमा भने यसबाट 32 नम्बरको क्वेसन आउँछ, 2टा न्युमेरिकल आउँछ, 2टा थ्योरी आउँछ। यो कुरा तिमीहरूलाई सबैलाई थाहा भएको कुरा हो। जस्तै 1.1बाट चाहिँ एउटा थ्योरी धेरै जसो सोधिरहेको छ। त्यो चाहिँ के सम्बन्धी सोधेको छ भन्दाखेरि ट्राफिक क्यारेक्टरिस्टिक्स जस्तै ह्युमन क्यारेक्टरिस्टिक्स, रोड युजर क्यारेक्टरिस्टिक्स, भेहिकुलर क्यारेक्टरिस्टिक्स, ट्राफिक इन्जिनियरिङ भनेको के हो भन्ने चाहिँ थ्योरीहरू चाहिँ च्याप्टर 1 को 1.1बाट तिमीहरूलाई धेरै सोधिरहेको हुन्छ है। अब च्याप्टर 2बाट चाहिँ तिमीहरूको कस्तो छ भन्दाखेरि न्युमेरिकल पनि सोध्न सक्ने छ। न्युमेरिकल के को हुनसक्छ भन्दाखेरि चाहिँ स्पिड स्टडी, स्पोर्ट स्पिड स्टडीबाट एउटा हुनसक्छ। अर्को चाहिँ ओरिजिन एन्ड डेस्टिनेसनकोबाट हुनसक्छ। अर्को चाहिँ ट्राफिक फ्लो क्यारेक्टरिस्टिक्स। हामीले ट्राफिक फ्लो क्यारेक्टरिस्टिक्समा के पढ्यौँ भन्दाखेरि
क्लियरेन्स ग्याप अब जस्तै त्यो फर्मुलाहरू तिनीहरूबाट गर्न सक्यौँ भने जस्तै 1.1 को न्युमेरिकलहरू चाहिँ हामीले के गर्यौँ भन्दाखेरि जस्तै स्किड रेजिस्टेन्ससँग रिलेटेड हुने गरी न्युमेरिकलहरू गऱ्यौँ अनि युनिफर्म एक्सिलरेसनको नन युनिफर्म एक्सिलरेसनको यस्तो टाइपको न्युमेरिकलहरू चाहिँ हामीले गरिसकेका छौँ है। अब यसमा न्युमेरिकलको टाइपको कुरा गर्दाखेरि चाहिँ एउटा चाहिँ स्किड रेजिस्टेन्सबाट निकाल्ने एउटा चाहिँ नन युनिफर्म एक्सिलरेसनबाट निकाल्ने त्यसपछि भोल्युम स्टडिजमा चाहिँ स्पोर्ट स्पिडको निकाल्ने अनि ओरिजिन एन्ड डेस्टिनेसन त्यसबाट अनि ट्राफिक फ्लो क्यारेक्टरिस्टिक्सबाट जस्तै तिमीहरूलाई कस्तो हो भन्दाखेरि ओरिजिन एन्ड डेस्टिनेसनको अब्जेक्टिभहरू चाहिँ बढी सोध्न सक्छ है, त्यो चाहिँ याद गरिराख। अनि त्यसपछि गएर अर्को भनेको चाहिँ पार्किङबाट चाहिँ हामीले न्युमेरिकल गरेको छैनौँ, त्यो चाहिँ हामी लास्टमा एकताल चाहिँ पार्किङको न्युमेरिकल के हो भनेर गर्छौँ र एक्सिडेन्ट चाहिँ हामीले गरिरहेको हुन्छौँ है। ट्राफिक अनि ट्राफिक कन्ट्रोल डिभाइसबाट चाहिँ अरू चाहिँ थ्योरी सोध्छ, न्युमेरिकल चाहिँ ट्राफिक सिग्नल डिजाइनको चाहिँ एउटा न्युमेरिकल कहिले पनि छुटा छैन। तिमीले ओल्ड क्वेसन हेर, ट्राफिक सिग्नलको डिजाइन चाहिँ एकदमै धेरै सोधिरहेको छ। अब रोड इन्टरसेक्सनकोबाट चाहिँ थ्योरी सोध्छ। अब पोहोर सालको कुरा गर्ने हो भने चाहिँ रोटरी इन्टरसेक्सनको चाहिँ एउटा सिम्पल न्युमेरिकल फर्मुला राखेर क्यापासिटी अफ रोटरी इन्टरसेक्सन निकाल भनेर सोधेको छ। अब यस्तो कुराहरू चाहिँ थ्योरीको लागि कुन कुन टपिक इम्पोर्टेन्ट छ, जस्तै रोटरीको डिजाइन स्टेप लेख भनेर नि सोध्न सक्छ, न्युमेरिकल पनि सोध्न सक्छ। अनि ग्रेड सेपरेटेड इन्टरसेक्सन भनेको के हो, यो किन राख्नुपर्छ भन्ने कुराहरू भयो, रोड लाइटिङ आज गरेको कुराहरू भयो। अब यसमा न्युमेरिकलहरू केबाट सोध्न सक्छ त तिमीहरूले हल्का आइडिया लगाउ त केबाट आउन सक्छ। हामीले ओल्ड क्वेसन हेरौँ है त एकताल। मैले ओल्ड क्वेसन कहाँ राखेँ त अब। यहाँ छ ल हेर, जस्तै हामीले ओल्ड क्वेसनहरू हेऱ्यौँ भने कस्तो टाइपले न्युमेरिकल सोध्न सक्छ भनेर एकताल सर हेरौँ। जस्तै बेसिक रिक्वायरमेन्ट अफ इन्टरसेक्सन एट ग्रेड सेपरेटेड यस्तो भयो भने यो स्पिड स्टडीको हामीले गर्न सक्छौँ। अनि हामीले अर्को न्युमेरिकल के सोध्यो भन्दा भिक्यू यो हामीलाई के भयो फ्लो क्यारेक्टरिस्टिक्सबाट सोध्यो है। यसरी चाहिँ हामीले न्युमेरिकलहरू चाहिँ कताबाट सोध्छ भनेर गर्न सक्छौँ। अब जस्तै ट्राफिकको न्युमेरिकल हेरेर त हामीले सबै कभर गरिसकेका छौँ। यो केबाट सोध्यो, स्पिड एन्ड डिले स्टडीबाट यो न्युमेरिकल सोध्यो। त्यस्तै गरी फ्री फ्लो स्पिड भनेको जाम डेन्सिटी यो केबाट सोध्यो, ट्राफिक फ्लो क्यारेक्टरिस्टिक्सबाट सोध्यो होइन। त्यस्तै गरी अर्को सालको क्वेसनमा केबाट सोध्यो हेर त, ट्राफिक सिग्नल बाई वेस्टर्न मेथड भनेर सोध्यो। एकदम सजिलो छ है, यसरी चाहिँ सोध्यो। अनि वाट इज अब जस्तै त्यसमा चाहिँ अर्को चाहिँ एक्सिडेन्टकोबाट सोध्यो। यसरी चाहिँ हामीले चाहिँ केबाट न्युमेरिकल सोध्न सक्छ भन्ने कुरा चाहिँ याद गर्नु पर्यो। यसमा चाहिँ केबाट सोध्यो, प्रोबेबिलिटीबाट, यो हामीले गरिसकेका छौँ है। अब यस्तै गरी अर्को न्युमेरिकल के सोध्यो, यसमा चाहिँ वेस्टर्न मेथडबाट सिग्नल डिजाइन धेरै सोधिरहेको छ तिमीहरूले चाहिँ यो हेर, यसमा पनि सिग्नल डिजाइनकै सोध्यो। यसमा एक्सिडेन्टकोबाट सोध्यो। यसरी चाहिँ न्युमेरिकलहरू चाहिँ सोध्न सक्छ। तिमीहरूले जति क्वेसन भेट्छौ त्यो सबै एकताल चाहिँ प्र्याक्टिस गर है। र मैले के सजेसन गर्छु भन्दा हामीले क्वेसनको 1 2 3 4 चारवटा क्वेसन हामीले कभर गरिसकेका छौँ भनेपछि 32 नम्बर भनेको पास हुने मार्क्सको चाहिँ हामीले गरिसकेका छौँ। यसमध्ये चाहिँ अब तिमीहरूले के गर्नु पर्यो त भन्दाखेरि अब यो गरिसकेपछि तिमीहरूले यो क्वेसनको ओल्ड क्वेसनको 1 2 3 4 चाहिँ सबै सोल्युसन गरेर मलाई 1 महिनाभित्रमा चाहिँ बुझाऊ है त। सबै यो ओल्ड क्वेसनको 1 2 3 4 नम्बर क्वेसन हुन्छ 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 कि हुँदैन बोल न हौ।